सबैजनालाई जय मसी परमेश्वरको वचनबाट फेरि केही विचारहरू मैले लिएर आएको छु. आशा छ हामी आशिषित हुनेछौँ अनि परमेश्वरको वचनले हामीलाई सच्याउनेछ, सुधार्नेछ. उहाँको वचन एकदमै क्रियाशील छ, शक्तिशाली छ. यसले हामीलाई धार्मिकताको मार्गमा डोर्याउँछ. हामी हिँड्नुपर्ने बाटोमा परमेश्वरको वचनले हामीलाई डोर्याउँछ. मत्ती सात अध्यायमा हामी त्यहाँनिर हेऱ्यौँ भने मत्ती सातको 21-23 त्यहाँनिर हामीले हेऱ्यौँ भने एउटा येशु ख्रिस्टले भनेका कुराहरू हामी त्यहाँनिर पाउँदछौँ, जहाँनिर येशु ख्रिस्टले प्रभु प्रभु मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर जसले मेरा स्वर्गमा हुने पिताको इच्छालाई पुरा गर्नेछ, पालना गर्नेछ, त्यो मानिस परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर येशु ख्रिस्टले यहाँनिर भन्नुभएको छ. अनि कति डरलाग्दो कुरा छ, यदि हामीले यो विश्वासको यात्रा को अन्त्य यसरी हामीले टुङ्ग्यायो भने, हाम्रो यो विश्वासको यात्रा अन्त्यमा गएर यदि येशु ख्रिस्टले हामीलाई मैले तिमीलाई चिनेको छैन भन्नुहुन्छ भने हामीले यो यात्रा व्यर्थमा गरेका छौँ. हामीले यो यात्रा त्यो सबैभन्दा दुःखद कुरा हुनेछ. हामीले गरेका यहाँनिर गरेका कुराको कुनै कुराको औचित्य रहने छैन. अनि येशूले त्यतिखेर भन्नुहुनेछ तिमीहरूलाई, मैले तिमीहरूलाई चिनेको छैन. त्यतिखेर तिमीहरूले भन्नेछौ, मानिसहरूले के भन्नेछन्, ओ परमेश्वर, हामीले त तपाईँको नाउँमा अगमबानी बोलेनौँ, र कि हामीले तपाईँको नाउँमा भूतात्माहरू धपाएनौँ, र कि हामीले तपाईँको नाउँमा शक्तिशाली कामहरू गरेनौँ, र यहाँनिर यी आश्चर्य कामको विषयमा मानिसहरूले वर्णन गर्नेछन्, र हामीले यी सबै कामहरू गऱ्यौँ तपाईँको नाउँमा येशु ख्रिस्ट हामीले भन्नेछौँ, तर येशु ख्रिस्टले मैले तिमीलाई चिनेको छैन, तिमीहरू मबाट दूर हौ भन्ने कुरा त्यहाँनिर लेखिएको छ. येशु ख्रिस्टलाई थाहा थियो कि अन्तिममा गएर मानिसहरूले यी आत्मिक वरदानहरूको विषयमा घमण्ड गर्नेछन्. दे विल बोस्ट अबाउट अल द स्पिरिचुअल गिफ्ट्स, दे विल बोस्ट अबाउट देयर अनोइन्टिङ, दे विल बोस्ट अबाउट देयर वर्क, दे विल बोस्ट अबाउट वाट दे हेभ डन. यी कुराहरूको घमण्ड मानिसहरूले गर्नेछन् भने येशु ख्रिस्टलाई थाहा थियो. यो उहाँले आफ्नो महिमाको लागि दान वरदानहरू दिनुभयो, म आश्चर्य काममा विश्वास गर्दछु, म पूर्ण रूपमा परमेश्वरका शक्तिका कामहरूमा म विश्वास गर्दछु, पवित्र आत्माको पवित्र आत्माको मेनिफेस्टेसनमा म पूर्ण रूपमा विश्वास गर्दछु. उहाँले यी कामहरू गर्नुहुन्छ आफ्नो महिमाको लागि, उहाँले यी कामहरू गर्नुहुन्छ अनि आफ्नो महिमाको लागि यी दान अनि वरदानहरू परमेश्वरले आफ्नो मण्डलीमा दिनुभएको छ. तर उहाँलाई थाहा थियो कि एक दिन मानिसहरू यी कुराको पछाडि भाग्नेछन्, यी कुराहरूको पछाडि मानिसहरू भाग्नेछन्. अहिलेको अवस्था त्यस्तै छ, मानिसहरू चिन्ह अनि चमत्कारहरूको पछाडि भागिराखेका छन्. यदि हामीले बाहिर मेगा चर्चेसहरू देख्छौँ भने पनि हामी ती मण्डलीहरूमा हामी मानिसहरूको भिड, यति धेरै मानिसहरूको भिडलाई हामी भेटाउन सक्छौँ. अनि मानिसहरू ती मण्डलीमा गइरहेका छन् जहाँनिर चिन्ह अनि चमत्कारहरू उनीहरूले देख्न पाउँछन्, आश्चर्य कामहरू उनीहरूले देख्न पाउँछन्, शक्तिका कामहरू उनीहरू देख्न पाउँछन्, तर त्यहाँनिर वचन सुक्खा छ. अनि ती ठाउँहरू जहाँनिर परमेश्वरको जीवित वचन बोलिन्छ, परमेश्वरले बोल्नुभएका परमेश्वरका सत्य वचनहरू बोलिन्छ, त्यो मानिसहरूको कानलाई सन्तुष्ट पार्ने खालको वचन नहुनसक्छ. अनि ती वचनहरू बोलिने ठाउँमा, परमेश्वरको जीवित वचन बोलिने ठाउँमा मानिसहरू एकदमै पातलो हुँदै, फितलो, मानिसहरूको सङ्ख्या फितलो हुँदै गइरहेको छ. हाम्रो देशमा पनि त्यस्तै छ. आजभोलि यतातिर हामी झन् सबै चिन्ह चमत्कारबाटै बाहिर निस्किएर ख्रिस्टलाई विश्वास गरेका मानिसहरू यहाँनिर हामी धेरै छौँ. अनि हामीलाई ती कुराले एकदमै के भनौँ, रमाइलो एउटा आनन्द दिन्छ, अनि हामी ती कुराकै पछाडि भागिराखेका छौँ. जुन मण्डलीमा चाहिँ आश्चर्य कामहरू चिन्ह चमत्कार भइरहेको छ, हामी त्यही मण्डलीहरूतिर धाएका छौँ. ती मण्डलीहरू जहाँ परमेश्वरका वचनका शिक्षाहरू दिइन्छ, जहाँ परमेश्वरको वचन बोलिन्छ, त्यहाँनिर हामीले ती मण्डलीहरू हामीलाई मन पर्दैन. येशु ख्रिस्टलाई थाहा थियो कि मानिसहरू पछि के गर्नेछन्, यी चिन्ह अनि चमत्कारको पछाडि भाग्नेछन्, चिन्ह अनि चमत्कारको पछाडि भाग्ने. येशु ख्रिस्टले लुकाको 10 अध्यायमा पनि हामी त्यहाँनिर देख्छौँ, येशु ख्रिस्टले भन्नु, मैले तिमीलाई शक्ति दिएको छु, सबै तिमीहरूका शत्रुहरूमाथि मैले तिमीलाई शक्ति दिएको छु, सबै अधिकार मैले तिमीलाई दिएको छु, तापनि तिमीहरू यस कारणले नरमाऊ कि दुष्ट आत्मा तिमीहरूको अधीनतामा उहाँले दिनुभएको छ, यस कारणले रमाऊ कि तिमीहरूका नाम स्वर्गमा लेखिएको छ.
हामी हाम्रो नाउँहरू स्वर्गमा लेखिएको छ, यसकारणले रमाओ। तर यी तिमीहरूका दान अनि वरदान तिमीहरूले पाएका छौ, यसकारणले आफ्ना आफ्ना दान अनि वरदानमा होइन तिमीहरू रमाऊ। यी आश्चर्य काम तिमीले गरेका आश्चर्य कामको तिमी घमण्ड गर्दै हिँडिराखेका छौ। तिमीलाई दिनुभएको वरदानको, हामीलाई दिनुभएको वरदानहरूमा हामीले घमण्ड गरेर बोस्ट गरेर हामी हिँडिराखेका छौँ। परमेश्वरले हामीलाई दिनुभएका आशिषहरू, भौतिक आशिष, आत्मिक आशिषहरूमा हामीले घमण्ड गरेर हिँडिराखेका छौँ। येशु ख्रीष्टले ती मानिसहरू खोज्दै हुनुहुन्छ जसले उहाँको वचनलाई आफ्नो हृदयमा राखेको छ, जसले उहाँका वचन, उहाँका आज्ञाहरूलाई पालन गरेको छ, जो धार्मिकताको मार्गमा हिँडेको छ, जसले परमेश्वरका वचनलाई नै सर्व सब थोक मानेको छ, जसले परमेश्वरको, जसले पिताका इच्छाहरूलाई पालन गर्दै हिँडेको छ, ती मानिसहरूलाई येशु ख्रीष्टले खोज्दै हुनुहुन्छ। उहाँको वचनलाई पालन गर्ने मानिसहरू, उहाँको वचनको अधीनतामा आफैलाई राख्ने मानिसहरू, उहाँको वचनमा आफैलाई उहाँको वचनमा ढाल्ने मानिसहरू परमेश्वरले, येशु ख्रीष्टले खोज्दै हुनुहुन्छ। प्रियहरू, दिन नजिक आएको छ, परमेश्वरका दिन, परमेश्वर ख्रिस्टको दिन, अन्त्यका दिनहरूमा हामी बाँचिरहेका छौँ। अनि यी दिनहरूमा यदि तपाईँ अनि मैले परमेश्वरको वचनको सत्यतामा आफैलाई ढाल्दैनौँ भने, यदि यी दिनहरूमा परमेश्वरका वचनलाई हामी मनन गर्दैनौँ, यी वचनमा दिन रात हामी ध्यान नगरेर, यी वचनभन्दा दायाँ अनि बायाँ नगएर यदि हामी जिउँदैनौँ भने, यी दिन अनि त्यो अन्त्यको दिनमा हाम्रो लागि यो कुरा येशु ख्रीष्टले भन्न भेट छैन, उहाँले भन्नुहुनेछ। त्यसैले हाम्रो विश्वासको यो यात्रालाई हामीले केसमा आधारित गरेका छौँ, हामी कुन चाहिँ कुरातिर केन्द्रित छौँ, आश्चर्य काम, चिन्ह, चमत्कारहरू, अनि यी दान अनि वरदानहरू, के लाभ यदि म एकदमै असल प्रचारक हो, के लाभ भयो यदि म असल प्रचारक हुँ, यदि परमेश्वरको वचनमा मैले आफ्नो जीवनलाई ढालेको छैन भने, के लाभ यदि मैले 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 चङ्गाईको वरदान पाएको छु र ख्रिस्टको वचनमा मैले मेरो जीवनलाई आधारित गरेको छैन भने, के लाभ यदि मद्वारा परमेश्वरले दुष्ट आत्माहरू यदि निकाल्नु भएको छ र म ती कुरामा घमण्ड गर्छु, र यदि मैले परमेश्वरको वचनमा आफूलाई डुबाएको छैन भने, के लाभ? प्रियहरू, ख्रिस्टका वचनमा हामी हिँड्न सिकौँ। हामी कसको पछाडि भागिराखेका छौँ, कुन कुरामा, कतातिर हामी दौडिराखेका छौँ, कुन कुराले हामीलाई खिचिराखेको छ मण्डलीमा, परमेश्वरतिर हामीलाई कुन चाहिँ कुराले खिचिराखेको छ, यी आश्चर्य कामहरूले, चिन्ह अनि चमत्कारहरूले, या उहाँको सत्यताले? त्यसैले हामी परमेश्वरको वचनलाई सब थोक मानेर उहाँका वचनमा हामी आफैले आफैलाई ढालौँ, अनि परमेश्वरको वचनमा उहाँका इच्छाहरूलाई हामी पालन गरौँ। परमेश्वरले चाहेको त्यही हो, अनि यदि हामी त्यसो गर्छौँ भने अन्तिममा परमेश्वरले हामीलाई भन्नुहुन्छ, स्याबास मेरो विश्वासयोग्य दास। प्रभुलाई महिमा होस्, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, अनि हामी प्रभुमा हामी बढ्दै जान सकौँ, तपाईँहरू हामीहरू परमेश्वरको वचनमा बढ्दै जान सकौँ, यो मेरो प्रार्थना तपाईँहरूको लागि अनि मेरो लागि। हामी प्रभुलाई महिमा भएको सबै कुराद्वारा जय मसीह।